साथीहरु स्वागत छ तपाईकै च्यानल बिर्गज एजुकेसनमा। आजको यो भिडियो साथीहरु एकदमै इम्पोर्टेन्ट रहेछ। यो भिडियोलाई अन्त्यसम्म एकदमै ध्यान दिएर हेर्नु होला। यो भिडियोमा म तपाईलाई बताउँछु तपाईले कसरी चेक गर्ने तपाईले चलाउने एनसेल सिम कसको नाममा छ। साथीहरु यो ट्रिक मात्र एनसेल सिम को लागि रहेछ। सर्वप्रथम साथीहरु तपाईले आफ्नो मोबाइल को डायल पेज में जानुस्। यो म डायल पेज में गइसके अनि थिच्नुस् *996#। त्यसपछि साथीहरु डायल गर्नुस् अनि साथी हेर्न सक्नुहुन्छ तपाईहरुले यो सिम कसको नाममा छ।